हेलो सक्सेस भाइ, के छ खबर? एकदमै ठिक छ दाइ, के छ हजुरको? मेरो पनि ठिक छ। आजदेखि तपाईले चाहिँ युट्युब भ्लग सुरु गर्नुभएको छ। हजुर दाइ, भनेपछि भोलिदेखि तपाईका भिडियोहरू प्रस्तुत हुनेछन्। हजुर। कस्ता भिडियोहरू हाल्दै हुनुहुन्छ भोलिदेखि? नेपालका हरेक ठाउँहरुमा जता जता म जाने छु दाइ। कस्ता भन्नाले पनि जहाँ ए भनेपछि तपाई जहाँ जहाँ जानुहुन्छ त्यहाँ राम्रो ठाउँ पाएपछि, त्यहाँको जुन राम्रो विषयवस्तु पाएपछि तपाईले भिडियो बनाएर हाल्नुहुन्छ है? हजुर दाइ। अनि देश तथा विदेशमा चिनाउने प्रयास तपाईको रहन्छ। कस्तो लागिरहेको छ तपाईले आजदेखि चाहिँ जुन भ्लग सुरु गर्नुभएको छ? एकदमै खुसी लागिरहेछ दाइ, रमाइलो लागिरहेछ। त्यही त खुसी हुनुहुन्छ? हजुर, खुसी छु। के थियो, मैले पनि चाहिँ जीवनमा युट्युब भ्लग चलाउने छु, यसबाट लिने फाइदाहरू मैले लिनेछु भन्ने तपाईलाई पहिला लाग्थ्यो? पहिलेदेखिको सोच्ने हो दाइ, टाइम मिलिरहेको थिएन। तपाई त धेरै व्यस्त मान्छे पनि हो, अन्य काममा पनि तपाई व्यस्त हुनुहुन्छ। यसलाई कसरी समय दिनुहुन्छ त? यसलाई विशेष गरेर मेरो काम चाहिँ अरू नै छ, यसलाई पार्ट टाइमको रूपमा लिनेछु। अनि तपाई त धेरै भ्रमण गर्नुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ। जस्तै तपाई अब हिजो मात्रै सुर्खेत हुनुहुन्थ्यो, अब केही दिन अगाडि नेपालगञ्ज हुनुहुन्थ्यो, सल्यान, दाङ, पूर्वी रुकुम, काठमाडौँ केही दिन अगाडि हुनुहुन्थ्यो। तपाईँ धेरै ठाउँमा डुल्नुहुन्छ, धेरै ठाउँमा घुम्नुहुन्छ। त्यो घुमेको ठाउँभरिमा चाहिँ राम्रा राम्रा ठाउँहरू, जुन नेपाल आफैमा पनि प्राकृतिक हिसाबले धेरै धनी देश हाम्रो देश भनेपछि अब तपाईँ धेरै ठाउँमा जानुहुन्छ भने चाहिँ त्यहाँका ठाउँका राम्रा राम्रा कुराहरू तपाईँ राख्नुहुन्छ अब होइन? विशेष गरेर खोल्नुको मुख्य उद्देश्य त्यही नै हो। ल एकदम हामी पनि धेरै खुसी छौँ। हाम्रो देशमा राम्रो काम गर्नुपर्छ। हाम्रो देशको जुन यो प्राकृतिक स्रोत रहेको छ, जुन हामी आफै धनी छौँ, यसलाई चाहिँ देश तथा विदेशमा चिनाउनको लागि तपाईँको युट्युबले पनि राम्रो भूमिका खेल्ने छैन र? के भन्नुहुन्छ तपाईँको भिडियो हेर्ने तपाईँका प्यारा दर्शकहरूलाई? मेरो भिडियो हेरेर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट प्रतिक्रिया दिनु होला। के कस्तो हुँदैछ पहिलो प्रयास, सबैले साथ दिनु होला। त्यही हो। ल तपाईलाई पनि धेरै धेरै बधाई छ। तपाईले जुन यो युट्युब भ्लग सुरु गर्नुभएको छ, तपाईँको युट्युब अत्यन्तै राम्रो होस्। हाम्रो पनि तपाईँलाई बधाई तथा शुभकामना रहन्छ है त।